हाम्रो देशको सातैवटा प्रदेश कुपोषणको शिकार छ, त्यसमध्ये पनि सातवटै प्रदेशमा सबभन्दा बढी शिक्षा क्षेत्रमा होस् या स्वास्थ्यको क्षेत्रमा होस् या गरिबीको क्षेत्रमा होस् सबभन्दा बढी पिछडिएका प्रदेशको रूपमा सूचीकृत भएका रहेका मधेस प्रदेशका मा अधिकांश जनता गरिबीको रेखा मुनि रहेको कारणले गर्दा पनि यहाँ कुपोषणबाट धेरै नै नागरिक महिला खास गरी गर्न महिला र बालबालिकाहरू प्रभावित भएको ग्रसित भएको कुरा यहाँहरू सबजनालाई अवगत नै छ। मैले यहाँका जुन यो कुपोषणको एउटा भयावह अवस्था छ त्यसलाई न्यूनीकरण गर्नको लागि त्यो कुपोषणबाट यहाँका आम जनतालाई बचाउनको लागि खास गरिकन मधेस प्रदेश सरकारले यसपालि चार पाँचवटा कार्यक्रमहरू ल्याएको छ, जस अन्तर्गत पूर्ण सुरक्षित मातृत्व प्रदेशको रूपमा यो प्रदेशलाई स्थापित गर्ने र खास गरिकन मातृ र बाल मृत्यु दरलाई घटाउनको लागि यहाँका विभिन्न पालिकाहरूमा बर्थिङ सेन्टर निर्माण व्यवस्थित बर्थिङ सेन्टर निर्माण गरे त्यसको सञ्चालन गर्ने र यो प्रदेशलाई कुपोषण मुक्त प्रदेशको रूपमा घोषणा गर्ने अभियान पनि अगाडि सारेको छ। त्यो अनुसार विभिन्न खास गरिकन गर्भवती महिला र बालबालिकाहरूलाई पोषणयुक्त खाना दिने र यहाँका अधिकांश जनताहरू गरिबीको रेखा मुनि रहेका कारणले गर्दा पनि हाम्रो समाजमा पिछडिएका र गरिब वर्गहरूमा पोषणयुक्त खानाहरू वितरण गर्ने र यहाँका खास गरिकन महिला गर्भवती महिलाहरूको लागि विभिन्न पोषणयुक्त मेडिसिनहरू जस्तै आइरन शक्ति फोलिक एसिडहरू पर्याप्त मात्रामा वितरण गर्ने कार्यक्रम पनि यसपालि हामीले अगाडि सारेका छौँ। त्यस्तै पूर्ण खोपयुक्त प्रदेश घोषणा गर्ने अभियानमा पनि हामी अगाडि बढेका छौँ, जस अन्तर्गत 118 पालिका घोषणा भइसकेको छ। अब हामीसँग 18 पालिका मात्रै घोषणा गर्न बाँकी छ, त्यसलाई पनि द्रुत गतिका साथ हामी अगाडि बढाएका छौँ र 6 महिनाभित्रै यो प्रदेशलाई नै पूर्ण खोपयुक्त प्रदेश घोषणा गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। त्यस्तै मुख्यमन्त्री घर दैलो स्वास्थ्य सेवा कार्यक्रम पनि सरकारले यसपालि ल्याएको छ, त्यसले खास गरिकन हाम्रो प्रदेशमा कुपोषणका रेखा मुनि कुपोषित जुन हाम्रो यहाँका आम पब्लिकहरू छन् त्यसको तथ्याङ्क सङ्कलन गरेर र घर घरमै चिकित्सक पठाएर तालिम प्राप्त स्वास्थ्य कर्मी पठाएर तथ्याङ्क कलेक्सन गर्ने र तिनीहरूको सामान्य उपचारका कुराहरू पनि घरमै पुर्याउने उद्देश्यले यो कार्यक्रम अगाडि सारिएको छ। त्यस्तै अहिलेसम्म हाम्रो प्रदेशमा 3 ठाउँमा कुपोषण पुनर्स्थापना केन्द्रको सञ्चालन भएको थियो र त्यसमा अहिले हामीले त्यसलाई विस्तार गर्दै 8 जिल्लाको सदरमुकाममा कुपोषण पुनर्स्थापना केन्द्र सञ्चालन गरे। त्यहाँ त्यो जिल्लाहरूमा भएका कुपोषित बालबालिका महिला सबैलाई
कार्यक्रम परिवार अगाडि बढाउन जरुरी